सेवा सेमना दाक्सो हुआ नमस्ते संपूर्ण मित्रहरुलाई विशेष गरी म आज भोइस क्लिप मार्फत तपाईहरु समक्ष केही आवश्यक कुराहरुलाई चाहिँ नि जुन राष्ट्रिय जनगणनाको सवालमा केही अति आवश्यक कुराहरु हामी तपाईले बुझ्नु पर्ने भएको कारणले गर्दाखेरि म तपाईहरु समक्ष यहाँनिर समय नमिलेको कारणले गर्दाखेरि म तपाईहरुलाई भोइस क्लिप मार्फत म भन्न गइरहेको छु र अवश्य पनि तपाईहरुले सुनिदिनु होला र अहिले 12 औ राष्ट्रिय जनगणनाको सवालमा चाहिँ कसले के लेख्ने र कति लेख्ने र धर्मको सवालमा के लेख्ने जातिको सवालमा के लेख्ने हैन अनि भाषिक सवालमा के लेख्ने अनि छिमेकी भाषाको सवालमा चाहिँ के लेख्ने भन्ने विषयमा यहाँनिर एक आपसमा टकराव भइरहेको छ हैन विवादास्पद कुराहरू पनि आइरहेको छ एकले अर्कालाई चाहिँ नि अब घोच्याउने होच्याउने पेल्ने ठेल्ने अनि चाहिँ दोक्च्याउने विरोध गर्ने छिर्के लगाउने यस्तै खालको प्रवृत्तिहरू चाहिँ सिर्जना भएको छ र अब हामीले बुझ्नु पर्ने कुरो चाहिँ के हो त भनेदेखि चाहिँ नि हामी विगतकै दिनदेखि चाहिँ नि अब हाम्रो नागरिकतामा पनि चाहिँ नि एउटा राई भनेर चाहिँ नि त्यो दस्तावेजीकरण भइसकेको कारणले गर्दाखेरि लगायत हरेक राज्यको अब पाठ्यपुस्तक पाठ्यक्रम सामग्री जस्तै कि चाहिँ एउटा दस्तावेजमा पनि राई भनेर चाहिँ नि पुरै चाहिँ नि अब दस्तावेजीकरण भएको कारणले गर्दाखेरि अब हामीले यसको विरोध गर्नु कुनै अर्थ छैन राईलाई चाहिँ नि अब विरोध गर्नु अनि राई नलेख्नु कुलुङ थुलुङ वाम्बुले अनि के मङ्गोल भनेर मात्रै लेख्नु भनेको चाहिँ नि यो कट्टर राई विरोधी आफ्नै इतिहास विरोधी होइन अनि अझै अब किराँत मात्रै लेख्नुपर्छ पनि भनिरहेका छन् यो वास्तवमा चाहिँ हामी तपाईँले चाहिँ नि अब एलम्बरहाङको इतिहासलाई चाहिँ नि अब संरक्षण गर्नको लागि अथवा जीवित राख्नको लागि हामी तपाईँले किराँत नै नाममा लेख्नुपर्छ भन्ने त्यो कदापि पनि होइन हामी तपाईँले चाहिँ विगतकै दिनदेखि चाहिँ नि राई नै लेखेर पनि चाहिँ नि किराज राजा एलम्बरहाङकै चाहिँ अब सन्तानहरू हुन् शाखा सन्तानहरू हुन् भनेर चाहिँ नि हरेक मानिसहरूले चाहिँ नि चिनिसकेको कारणले गर्दाखेरि बुझिसकेको कारणले गर्दाखेरि पनि हामीले किराती नै लेख्नुपर्छ भन्ने त्यो छैन त्यो भएको कारणले गर्दाखेरि यो पाटोबाट हामीले बुझ्नु पर्यो अनि अब कतिपय चाहिँ मङ्गोल सङ्गठनका कार्यकर्ताहरूले चाहिँ अब मङ्गोल मात्रै लेख्नुपर्छ राई गुरुङ लिम्बू तामाङ लेख्नु हुँदैन भन्ने कुरो पनि उठिरहेछ यो पनि यो समाज बाधक नै हो जाति विरोधी होइन जाति भनेको कहाँ मङ्गोल नै लेख्नुपर्छ भनेर चाहिँ उहाँहरूले तर्क गरिसक्नु भएको छ जाति कहाँ मङ्गोल हो त मङ्गोल भनेको त एउटा पार्टी पो त होइन एउटा साङ्गठनिक रूपमा चाहिँ एउटा जुन तय गरिएको त्यो एउटा मङ्गोल भनेको एउटा पार्टी हो जस्तै एमाले काङ्ग्रेस राप्रापा भने जस्तै क्या त्यो भएको कारणले गर्दाखेरि के अब त एमालेमा राप्रापा काङ्ग्रेसमा गएकाहरूले चाहिँ नि आफ्नो नामको पछाडि काङ्ग्रेस एमाले नेकपा भनेर लेख्छन् होला त माओवादी भनेर लेख्छन् भने त लेख्दैन नि त हो त्यो कारणले त्यो एङ्गलबाट बुझ्ने हो कि यो मङ्गोल भनेको एउटा पार्टी हो सङ्गठन हो त्यो जातिको नाम होइन त्यही कारणले गर्दाखेरि मङ्गोल साथीहरूलाई पनि यही भोइस क्लिप मार्फत म सम्झाउन चाहन्छु कि हामीले आफ्नो जाति मा राईले राई लेख्नुहोस् तामाङले तामाङ लेख्नुहोस् गुरुङले गुरुङ लेख्नुहोस् होइन श्रेष्ठले श्रेष्ठ लेख्नुहोस् थारूले थारू लेख्नुहोस् होइन कुनै त्यो अब पार्टीकै नाम झुन्ड्याउनुपर्छ भन्ने कुनै त्यो जरुरी देखिँदैन मित्रहरू त्यही कारणले गर्दाखेरि हामी यसरी भुल्यौँ भने अझै पनि राज्यले हामीलाई पेल्छ ठेल्छ होइन घचेर्छ अब लखेट्छ अब त्यही हो त्यही कारणले गर्दाखेरि हामीले अब सजग हुनुपर्छ जनसङ्ख्याको आधारमा चाहिँ नि हामीले राज्यले अधिकार दिने भएको कारणले गर्दाखेरि अनि त्यो जसको चाहिँ नि अब धेरै जनसङ्ख्या भयो त्यसलाई चाहिँ नि त्यही मुताबिकले चाहिँ नि अब विनियोजन हुने होइन अधिकारका सवालहरू छन् अस्तित्वका सवालहरू छन् भाषा लिपि संस्कृतिका कुराहरू छन् यी कुराहरू हामीले चाहिँ नि राज्यबाट चाहिँ सुनिश्चित बनाउनु पर्ने त्यो बाध्यता भएको कारणले गर्दाखेरि हामीले जातिको नाममा राई लेख्नुपर्छ भाषाको नाम महलमा चाहिँ अब बान्ता भाषी लेख्छ बान्ता भाषी लेख्नु पऱ्यो होइन धर्मको सवालमा चाहिँ अब प्रकृति मुन्डुम किराँत भनेर चाहिँ अब पहिला
अब यायोखाका आधिकारिक नेताहरूले चाहिँ नि अब उहाँहरूले दर्ता गर्नु भएनछ होइन, किराँत भनेर मात्रै लेख्नु भएछ। यद्यपि त्यो किराँतलाई पनि हामीले चाहिँ नि अब स्वीकार्न सकिन्छ होइन, समेट छ, तर त्यसले चाहिँ नि एउटा साँच्चीकै अब प्रकृति पूजकलाई चाहिँ अलिकति अब समेट्न सक्दैन नै, तर पनि अब जे होस् हिन्दूको अलिकति चाहिँ नि त्यसको विपरीत जस्तै अब विकल्पको प्रतीक चाहिँ हामीले लिन चाहिन्छ। त्यो भएको कारणले हामीले यसरी जान्यो कहाँ अनि जातिमा मङ्गोल लेख्ने अनि के अरे नामको पछाडि चाहिँ कुलुङ थुलुङ मात्र लेख्ने, किराँत मात्र लेख्ने भन्ने यो बेक्कम बेकार, यो बक्कम फुस्रे हो। यो सबै मान्छेलाई ढाट्ने, लुट्ने, दुत्ने अनि चाहिँ आफ्नै मान्छेलाई चाहिँ भ्रममा पार्ने अनि चाहिँ राज्यबाट कमजोर बनाउने यो खेल हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यसरी बुझिदिनु होला मित्रहरू, सजग रहनुहोस्। तर पनि अब जनगणना, यो राष्ट्रिय जनगणना पनि चाहिँ अब कोरोना कोभिड भाइरसको कारणले गर्दाखेरि अब यसलाई पनि अब समय सारिँदैछ भन्ने कुरो पनि आइरहेको छ। अब समय सारियो भने झन् ढिलो हुन्छ होइन, झन् अब हामी तपाईँमा चाहिँ एक आपसमा परामर्श गर्नलाई चाहिँ मजबुत हुन्छ, त्यो मैले बुझेको छु। यही कुरो तपाईँहरूलाई बुझाउन आएको हुँ र अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूले यही अर्थमा चाहिँ बुझिदिनु होला। हवस् त, सेवा सेम।